डे 2 को अब गोल्डन रेशियो को टपिकमा चाहिँ अब हामी कुरा गर्छौँ। गोल्डन रेशियो भनेको चाहिँ के? गोल्डन रेशियो भनेको इट्स डिराइभ फ्रम द फिबोनाची सिक्वेन्स। फिबोनाची सिक्वेन्स भन्दाखेरि चाहिँ इट्स अ सिक्वेन्स अफ द के अरे वेयर द नेक्स्ट नम्बर इज अ सिक्वेन्स के अरे इन द सिक्वेन्स इज द सम अफ द टोटल अफ द टू नम्बर्स बिफोर इन द सिक्वेन्स। भनेको चाहिँ के हो? अब सिक्वेन्समा इट अलवेज स्टार्ट्स विथ 0 and 1। अब नेक्स्ट वान इज के अरे द नेक्स्ट नम्बर इन द सिक्वेन्स इज द के अरे एडिसन अफ द वान बिफोर टू अफ द एडिसन अफ द इज द के अरे एडिटिभ या द सम अफ द के अरे टू बिफोर इट टू नम्बर्स बिफोर इट भनेपछि 0 1 छ। अनि त्यसपछि यसपछिको आउने नेक्स्ट नम्बर जुन 1 छ, 0 छ, यहाँ 1 छ। अब यसपछिको आउने जुन नम्बर 1 छ यो चाहिँ इट्स द एडिसन अफ 0 प्लस 1। 0 प्लस 1 इज इक्वल्स टु 1। अब नेक्स्ट गर्नु पर्दाखेरि अब यो नम्बर चाहिँ इज द एडिसन के अरे सम अफ द नम्बर्स 2 बिफोर इट भनेपछि 1 प्लस 1। अनि त्यस्तो गर्दै 3 भनेपछि 2 प्लस 1, 5 भनेपछि 3 प्लस 2, 8 भनेपछि 3 प्लस 5, 13 भनेपछि 5 प्लस 8 एन्ड सो अन। अब दिस विल गो अन इन्फिनिटली। फिबोनाची सिक्वेन्स भनेको त्यस्तो। अनि सिमिलरली गोल्डन रेशियो पनि विल गो अन इन्फिनिटली। त्यसको अब के अरे गोल्डन रेशियोको चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि यो अब पछि गएर बिस्तारै विल लर्न अबाउट द गोल्डन के अरे द गोल्डन सर्कल्स, द गोल्डन स्क्वायर्स एन्ड द गोल्डन स्पाइरल भन्ने तिनवटा कुरा सिक्छौँ होइन। अब त्यो पनि यही हो। यसको के अरे साइज चाहिँ इट किप्स के अरे इन्क्रिजिङ के अरे एन्डलेसली। हजुर कसरी के भन्नुभयो? झुकेर माइक अनम्युट भएको होला। कन्टिन्यू कन्टिन्यू। ओके, द एक्चुअल रेशियो चाहिँ के हो? द एक्चुअल रेशियो इज क्वाइट लङ होइन। अब यो पनि अलि लामै छ। 1.6183398875 इज द एक्चुअल त्यो रेशियो होइन। तर हामी त्यसलाई सर्टन गरेर 1:1.618 भन्छ। अब 1:1.618 चाहिँ किन? अब 1.618 त रेशियो भयो होइन। 1:1.618 किन भन्दा अब यो के अरे रेशियोलाई चाहिँ इट्स के अरे इट इज के अरे डिराइभ इट इज नोन सिम्बलाइज एज फाइ होइन, द ग्रिक सिम्बल फाइ। अब हामीले चाहिँ किन 1:1.618 भन्छ भन्दाखेरि चाहिँ द रेशियो इज बेस्ट रिप्रेजेन्टेड बाई के अरे रेक्ट्याङ्गल हुज लङ्गर साइड इज 5 टाइम्स द लेन्थ अफ द सर्टर साइड भनेपछि इफ के अरे द सर्टेस्ट साइड अफ द रेक्ट्याङ्गल इज 1 देन अब यसको जुन लङ्गर साइड हुन्छ इट्स के अरे इन्टु अब 1 × 5 टाइम्स भनेपछि 1 × 1 के अरे 1 भनौँ 1:1.1 1:1.618 अब त्यस्तो हुने भयो। सो द्याट्स अब हामीले त्यो लेख्ने कारण त्यो द्याट्स द एक्चुअल रेशियो होइन। गोल्डन रेशियो भने चाहिँ के भन्दाखेरि इट्स के अरे 1:1.618। अब गोल्डन रेशियो अब हाम्रो चाहिँ यहाँ गोल्डन स्पाइरल भन्ने छ। अब गोल्डन स्पाइरलमा चाहिँ कस्तो भन्दाखेरि द गोल्डन स्पाइरल इज अ स्पाइरल विथ द ग्रोथ रेट अफ 5। अब ग्रोथ रेट अफ 5 भनेपछि के हो भन्दाखेरि एज यु क्यान सी अब पछाडि गएर हेऱ्यो भने गोल्डन रेक्ट्याङ्गलको भित्रै हाम्रो त्यो के अरे गोल्डन स्पाइरल बनेको छ। अब गोल्डन स्पाइरल के इट इज फाउन्ड अल ओभर के अरे नेचर के इट्स फाउन्ड अल ओभर द नेचुरल वर्ल्ड एन्ड द म्यानमेड ओके सरी इट्स फाउन्ड अल ओभर द नेचुरल एन्ड द म्यानमेड वर्ल्ड राइट रहेछ। सरी मैले चाहिँ गल्ती गराउन थालेँ। एन्ड इज इनहेरेन्टली एस्थेटिकली प्लिजिङ। अब यहाँ पछाडिको हजुरले ब्याकग्राउन्डमा हेर्नुभयो भने पनि मेरो यहाँ जुन यो के अरे प्लान्ट देखिरहेको छ नि इज अल्सो फलोइङ द गोल्डन स्पाइरल। मेरो के अरे माउस स्किल्स अलि नराम्रो छ तर यही हो, इट्स स्टिल फलोइङ द गोल्डन स्पाइरल एज यु क्यान सी होइन। अब गोल्डन स्पाइरल चाहिँ इज बेस्ट रिप्रेजेन्टेड बाई त्यही रेक्ट्याङ्गल भित्र चाहिँ देयर इज अ स्पाइरल गोइङ फ्रम के अरे गोइङ फ्रम द इनसाइड टु द आउटसाइड। अब के अब यु बेसिकली के अरे अब यो बरु के अरे इलस्ट्रेटरमा अहिले एकछिनमा बुझाउँछु। अब गोल्डन स्पाइरल चाहिँ कहाँ के भेट्छ भन्ने कुरा चाहिँ अब कसरी बनाउनु भने चाहिँ इलस्ट्रेटरमा अहिले एकछिनमा गइरहेको छु। गोल्डन स्पाइरल चाहिँ कहाँ भेट्छ भन्दाखेरि एन्सियन्ट रोमन आर्किटेक्चरमा चाहिँ दे आर युजिङ द गोल्डन रेक्ट्याङ्गल के अरे वेन यु सी द स्ट्रक्चर इट इज के अरे पर्फेक्टली फिटिङ इनसाइड द गोल्डन रेक्ट्याङ्गल होइन। स्पाइरल त अब इट्स जस्ट फर द एक्जाम्पल टु सो द्याट द रेक्ट्याङ्गल इज एक्चुअली इज द गोल्डन रेक्ट्याङ्गल होइन। अब यहाँ नेचुरल त्यो त्यसमा चाहिँ इज द मलस्कको सेल हो होइन। अब स्नेलको या त हर्मिट क्राबहरू हेर्नु हो भने यस्तो सेलहरूभित्र बस्छन्। यसको भित्र पनि हजुरले खोलेर राम्ररी हेर्नु हो भने या त नखोलिकन हेरे पनि यु सी द सेप अफ द गोल्डन त्यो स्पाइरल है। अब हाम्रो ग्यालेक्सी पनि द होल ग्यालेक्सी द्याट वी रिजाइड इन द होल मिल्की वे ग्यालेक्सी अफ द एन्ड्रोमेडा वाट एभर के अरे विच एभर ग्यालेक्सी वान सी बेसिकली स्पाइरल ग्यालेक्सीहरू भन्यो भने दे आर अल फलोइङ द गोल्डन स्पाइरल। आई सुड युज द पेन टुल लेस।
अनि त्यसपछि अब त्यही अघिको एक्जाम्पलहरू मलस्कहरू, अनि त्यसपछि यता यो भयो ग्यालेक्सी भयो, प्लान्ट्सहरू भयो, हाम्रो भोर्टेक्सहरू सहित अब नेचुरल डिजास्टर्सहरू आउँदाखेरि पनि दे स्टिल फलो द के अरे गोल्डन रेसियो। हाम्रो सनफ्लावरहरू भयो, दे सपोज आई थिङ्क दिस इज अ फसल, आई डोन्ट रियली नो, इट्स सपोज टु बी अ फसल आई थिङ्क, त्यसमा पनि गोल्डन स्पाइरल छ। सो अब लेट्स मुभ अन होइन, हामीले अब कहाँ कहाँ युज के छ भने देख्यो अनि वी नो वाट इट इज होइन। अब सो लेट्स मुभ अन टु इलस्ट्रेटर। स्क्रिन सेयर आउने छ, न्यू स्क्रिन सेयर। राइट, नाउ लेट्स गो टु इलस्ट्रेटर है। अब आज चाहिँ अब के गर्ने भन्दाखेरि चाहिँ विल बी मेकिङ समथिङ युजिङ द गोल्डन के अरे गोल्डन उयो गोल्डन रेसियो। आजको त्यति क्लास चाहिँ लामो हुँदैन, तर अलिकति दिस इज समथिङ द्याट्स गुड टु नो है। अब मान्छे वेन एभर यु मेक समथिङ अर के अरे त्यस्तै के कम्पोज गर्नु पऱ्यो भने गोल्डन स्पाइरल चाहिँ कहाँ कहाँ युज हुन्छ भन्दाखेरि यु क्यान युज इट इन कम्पोजिसन, यु क्यान युज इट इन म्युजिक, यु क्यान युज इट इन आर्ट होइन। केही अब के अरे डिजाइनहरू गर्नु पऱ्यो भने त्यसमा पनि गोल्डन रेसियो चलाउनु मिल्यो। अब केही आर्किटेक्चरहरूको लागि, स्कल्पटिङको लागि पनि गोल्डन रेसियोहरू हुन्छ। अब चाहिँ कतिजना इफ यु अब कतिजनाले यो पनि भन्छ इफ टु मेक द टु हेभ अ पर्फेक्ट सेप इट टु फलो द गोल्डन रेसियो भनेर भन्छ होइन फेसको लागि। अब त्यो चाहिँ इट्स काइन्ड टेकिङ द थिङ्स अ बिट टु फार होइन, तर भन्न खोजेको चाहिँ युल फाइन्ड इट एनीवेयर भन्न खोजेकै हो मेन त। सो अब गोल्डन यो स्पाइरलको लागि स्पाइरल चाहिँ कसरी बनाउनु भन्दाखेरि चाहिँ विल युज के अरे अब विल युज द के अरे स्क्वायर टुल होइन, हाम्रो यो के अरे ट्याङ्गल टुल भन्ने छ। अब लेट्स मेक अ नर्मल स्क्वायर है पहिला, लेट्स डुप्लिकेट द स्क्वायर। डुप्लिकेट गर्नको लागि पहिला सेलेक्ट टुल युज गरेर अल्ट थिचेर क्लिक एन्ड ड्र्याग यसो गऱ्यो भने यु गेट टु स्क्वायर्स होइन। अब के अब यसबाट कसरी गर्ने हो भन्दाखेरि चाहिँ युजिङ द रेक्ट्याङ्गल टुल अगेन के अरे एउटा एङ्कर पोइन्टमा लगेर मेक अ स्क्वायर होइन, मेक अ स्क्वायर अफ द के अरे गोइङ थ्रु द होल लेन्थ अफ द स्मलर स्क्वायर। त्यसरी गर्दै अब यो सेप चाहिँ इज अ गोल्डन रेक्ट्याङ्गल। यो इफ यु रिमुभ द 3 लाइन्स इन द मिडल, यो 3टा लाइनहरू बिचबाट हटाइदियो भने दिस बिकम्स अ गोल्डन रेक्ट्याङ्गल। दिस इज अ सिम्पल वे अफ मेकिङ गोल्डन रेक्ट्याङ्गल। यो चाहिँ अब हजुर मेजर गर्नु हो भने इट्स अलवेज 1:5 नै हुन्छ यसको त्यो के अरे रेसियो। अब यु क्यान डु दिस के अरे इन्डेफिनेटली, अघि मैले भने जस्तै दिस इज एन्डलेस। यु क्यान जस्ट किप गोइङ, यताबाट यस्तो आयो, यहाँबाट यस्तो आयो भने यता आउँछ एउटा। अनि मेक स्योर टु फलो द त्यो फलो अ स्पाइरल है। इफ यु स्टार्ट विथ दिस वान देन यु गो आउट के अरे अब यु क्यान गो फ्रम एनी साइड होइन, तर मेक स्योर यु आर गोइङ इन अ स्पाइरल गर्दै वेन यु मेकिङ सेप्स। यता अब नेक्स्ट, यहाँबाट फेरि यता नेक्स्ट, यताबाट फेरि अब यता नेक्स्ट। आई थिङ्क दिस इज गन बी इनफ जस्ट टु प्रुभ अ पोइन्ट। अझ एउटा स्क्वायर बनाइन्छ। अलराइट, सो दिस इज द गोल्डन रेसियोको त्यो स्क्वायरहरू है। लेट मी जस्ट फ्लिप इट अराउन्ड। अनि अब जतिवटा पनि बनाउँदै गयो इट्स अलवेज गन बी 1:5। दिस वान इज 1:5, दिस वान इज 1:5। अब फ्र्याक्टलहरू भन्ने कुरा पनि हुन्छ। फ्र्याक्टलहरू हजुरले हेर्नुभयो भने यो चाहिँ टर्महरू चाहिँ टिपिराखेको हुन्छ। अनि मैले सुरुमा भन्न बिर्सेँ बिफोर स्टार्टिङ होइन, प्लिज नोट आजको क्लास पनि एन्ड प्लिज नोट अब लाइक मैले गर्ने क्लासहरू सब नोट चाहिँ गरे हुन्छ होइन। अब इफ यु के अरे सर्च फर फ्र्याक्टल्स अन गुगल या त युट्युब होइन कसरी बन्छ भन्दा दे स्टिल फलो द फिबोनाची सिक्वेन्स अफ द गोल्डन रेसियो इन अ वे। किन भन्दाखेरि इट्स एन्डलेस, यु क्यान जुम इन कन्टिन्युसली, यु क्यान जुम आउट कन्टिन्युसली, बट द सेप विल रिमेन द सेम। अब फ्र्याक्टल भनेको चाहिँ इट्स क्वाइट एन इन्ट्रेस्टिङ थिङ होइन, क्यालकुलेसन्सहरू गरेर मान्छे गर्छ, बट फ्र्याक्टल्स आर क्वाइट इन्ट्रेस्टिङ, यु क्यान चेक इट आउट। अब गोल्डन रेसियोको लागि चाहिँ हामीले गोल्डन स्क्वायर्सहरू बनाइसक्यो होइन अब यता। what you're going to do is fill it up with के अरे अब सर्कल्स। अब गोल्डन सर्कल्सहरू चाहिँ कसरी भन्यो भने सरी रङ टुल, अहिलेको लागि चाहिँ के अरे त्यो स्क्वायरभित्र त्यो के अरे सर्कल मात्रै भरौँ। यु क्यान इभन फलो अलङ है इफ यु हेभ इलस्ट्रेटर अर एनिथिङ इलस्ट्रेटर फोटोसप ओपन इन यर कम्प्युटर। एक्चुअली सुरुमै फलो अलङ गर्नु भन्नु पर्ने रहेछ, भुल्ने। Alright, last one. There you go.
अब हाम्रो फिललाई चाहिँ एम्प्टी गरौँ होइन मेन त हामीलाई फिल चाहिँ चाहिँदैन अब वाट यु क्यान डु इज लेट्स कपी द सर्कल अघि यस्तै पहिला सेलेक्ट टुल युज गऱ्यो के सेलेक्ट गऱ्यो अनि अल थिचेर कपी अनि साइडमा लगाएर राख्यो त्यो सानोवाला चाहिँ दुइटै चाहिँदैन होइन एउटा मात्रै लिइ हुन्छ now we select everything यो के अरे इफ यु अब फ्र्याक्टलहरू खोजेर हेऱ्यो भने अलिकति बोल्ड पार्नु नदेखला फ्र्याक्टलहरू हेर्नुभयो भने यो सेप फलो गर्छ अलिकति इट्स गन ह्याभ समथिङ बिग अनि बिस्तारै सानो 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 हुँदै यताबाट भित्र जाँदै गर्छ and the more you zoom in the more details you'll get and you'll still see the fractals going on and on अब फ्र्याक्टल्सहरू पनि त्यस्तो golden ratio नै चलाउँछ it's a fun fact भनौँ न अब let's remanage this one all to the center this is series sequence of circles that is increasing exponentially increasing in the 1:5 ratio increase if this is 1 if we consider the smallest circle 1 then यसको comparison let's opt out of this if you in comparison to this circle is 1:5 times larger and so is this and they will see त्यो भन्दा 1.618 times larger हुँदै ठुलो भएको अब आजको लागि चाहिँ मैले के बनाएको छु भन्दाखेरि चाहिँ देयर इज अ स्मल स्केच आई डिड हैन धेरै कम्प्लेक्स पनि छैन क्यान एनीवन गेस यो कुन एनिमल यो कुन बर्ड हुनु के बनाउन खोजे हो मिठै हुन्छ चिकन केएफसी को अलराइट सो अब लेट्स अब कस्तो गर्ने भन्दाखेरि चाहिँ फाइन्ड अ सर्कल दैट इज रिलेटिभली क्लोज or relatively the same size to the circle to the shape you want to start with let's get all to the side हैन पहिला यता त्यसले तपाईं सोचिनुहुन्छ अब choose गर्न चाहिँ एउटा एउटा गर्दै हो अब I can start with the body I can start with the tail दुईटैको अलग अलग शेप छ पछि गएर सब के शेप बिल्डर टुलले कम्बाइन गर्ने हो अनि के गरौँ भन्दा I think this one should be the one अब इट्स ट्रायल एन्ड एरर अब एउटा गर्ने हो अनि के अरे हजुरहरूको सेप सँग त्यो एनिमल मिलेन भने या त योसँग चाहिँ एक्चुअली ठ्याक्क मिलेन भने चाहिँ नतर्सिनु होला किन भन्दाखेरि स्केच गर्दाखेरि चाहिँ यु क्यानट कन्सिडर के अरे गोल्डन रेसियो माइन्डमा राखेर स्केच गर्न चाहिँ अलिक गाह्रै हुन्छ गर्नुभयो भने त अब वाव होइन अब त के भन्नु टेलको सेप भयो अब यसरी कपी गर्नु आई फरगट टु से सुरु गर्नु भन्दाखेरि चाहिँ यो सब बटमको यो स्केच लेयर चाहिँ लक गरिदिउँ है लेयर प्यानलमा गएर लेयर 1 को भित्र सबसे मुनिको या त सब यु क्यान जस्ट के अरे चेक हैन सबसे मुनिको विच एभर द लेयर इट इज द त्यो के अरे 1 युनिट लक त्यो चाहिँ सकेसम्म नहलोस् भन्ने कुरा अब लेट्स डु दिस and you can follow but I think I am using the wrong circle good enough right okay अब अलिकति के अरे आउटलाइन मात्रै हेर्नु पर्यो भने चाहिँ अब आउटलाइन मोडमा जाने कन्ट्रोल बाई है अझै क्लियर त्यो कट भ्यू देखिन्छ you need to make sure that everything is there lining up properly quite important अब in out गर्दै हेर्नु शब्द round shape right shape यो तल जानु पर्ला
अनि के प्रेफरेन्समा गएर चाहिँ त्यो पर्फर्मेन्सभित्र एउटा जस्ट सजेसन होइन, एडिटमा गएर प्रेफरेन्सभित्र जेनरलमा या त पर्फर्मेन्स भन्नेमा गएर के अरे जिपियु पर्फर्मेन्समा हजुरको अब राम्रै ग्राफिक्स कार्ड छ भने एनिमेटेड जुम अन गर्नु हो भने धेरै सजिलो हुन्छ। इफ यु एभर नोटिस्ड होइन, कहिलेकाहीँ अब मोस्ट अफ द पिपल हु हेभ अ गुड इनफ कम्प्युटर हजुरहरूको चाहिँ अब बाई डिफल्ट यो फिचर आउँछ होइन, तर दोज हु डोन्ट हेभ त्यो प्रपर त्यो कम्प्युटर है, जुम चाहिँ अलिकति राम्रो होस् भनेर मात्र जिपियु पर्फर्मेन्स यो अफ गरिदियो भने ओके गऱ्यो भने युल सी स्क्वायरहरू ड्र गर्न थाल्छ जुम गर्ने बेला। आई मिन इट्स नट ब्याड होइन, तर इट्स बेटर टु युज यो एनिमेटेड जुम, मेक्स थिङ्स इजियर। धेरै नै कतिको जुम ठ्याक्क देख्न पाएन। लाइन आएछ गयो होइन, आएपछि यहाँनिर बिग्रेछ। There you go. That should do. Again, outline tool is your friend है यता, सबसे बेस्ट फ्रेन्ड हुन्छ आउटलाइन मोड। हाम्रो अब बेसिक बडी सेप चाहिँ आइसक्यो, यु नट सी अहिले नै, तर थाहा पाउनुहुन्छ गर्न थालेपछि राम्ररी। विल स्लोली अब स्टार्ट टु रिमुभ सम थिङ्स। अब पिक्चरको चाहिँ मिलाउँ। This one looks good. No, and make it smaller as well. There we go. Should be a bit on. They should be. Alright, अब यहाँको mullet अब, I think it's called a mullet, right? I'm not getting the terms mixed up. बिरालोको आवाज सुन्नुभयो भने इग्नोर गर्नु होला। I'm sure it's a class. It's a class. Alright, now so we have a basic shape होइन, यद्यपि धेरै यो जम्बल्ड अप लाग्छ, तर शेप बिल्ड गर्न थालेपछि you'll see. So अब हाम्रो यहाँबाट सुरु गरौँ। For the lines, for the shape, slowly. Oops, एउटा शेप मिक्सिङ गरेछ, सरी कम्प्लिट गरिदिन्छु पहिला।
ल if I'm not wrong, that should be it. Okay, अब 10 minutes छ 10 minutes मा यो shape build गरेर अब सकाइदिनु अब shape build मा गयो त्यति जम्बल्ड अप भए पनि if you know your sketch अलि सजिलो हुन्छ याद गर्नु पर्यो यो गर्दा फेरि सकेसम्म चाहिँ कम शेप युज गर्न ट्राई गर्नु होला दिस इज नट गुड एक्जाम्पल तर स्टिल I think I messed up over here. I think so. Go back to shape builder. No, I got the wrong head right. Right. Nope, I see this. Keep on busy. You mean this? Oh, right, you mean. अब पर्ने I seem to have missed something again. I'm management for could be I'm using the wrong circle. बल्ल शेप मिलाइ जस्तो लाग्यो अब चाहिँ Fine problem. Yep, fine problem. Next we assign this another way. So I think you can see the shape coming up slowly.
Whoops. Shit. अब अल्ट थिचर सेप बिल्डर टुलमै अब सबसेलेक्ट गरेपछि अल्ट थिचर हजुरले के अरे क्लिक गर्न थाल्नु भने स्टार्ट डिलिटिङ वाट एभर के अरे यो त्यो के पो भन्नु हभर ओभरै भनौँ न क्लिक एन्ड हभर गर्दाखेरि जुनमा पनि अब सेलेक्ट हुन्छ त्यो सब डिलिट गर्छ अब अल्ट थिचर हजुरले यो हभर गर्नुभयो भने लेफ्ट क्लिक एन्ड हभर हभर अब हाम्रो यहाँ माथिको यो बनाउन थाल्नु पर्यो यो सेप मिसिङ छ one this should be the one yep back to shape builder whoops this one's fine, this one's fine, this one's fine. All right. They're almost done. And again, all feature about hover click and hover गरे भने we'll start to remove the shapes, unwanted shapes. And we're almost done. अब खुट्टा गर्ने time for soft laser. This one here. Copy it and this goes there. Make the big one. Bring it over here. Take it around. Bring it over here. Select all. Select all.